नमस्कार। आज पहिलोचोटि म आफै लेखेको कविता एउटा यसरी वाचन गर्ने प्रयास गर्दैछु। आशा छ मन परेमा अवश्य पनि तपाईले मलाई सल्लाह सुझाव दिनुहुनेछ, तपाईको आशीर्वाद दिनुहुनेछ। यो विश्वाससहित प्रस्तुत गर्न गइरहेको छु मैले नै लेखेको एउटा कविता। फिर्ता गर पुरानो नेपाल, फिर्ता गर पुरानो नेपाल, नयाँ नेपाल मलाई चाहिएन। फिर्ता गर पुरानो नेपाल, नयाँ नेपाल मलाई चाहिएन। तिम्रो यो नयाँ नेपालमा नेपाल र नेपाली कतै पाइएन। फिर्ता गर पुरानो नेपाल, नयाँ नेपाल मलाई चाहिएन। तिम्रो यो नयाँ नेपालमा नेपाल र नेपाली कतै पाइएन। जात धर्मको झगडा थिएन, जात धर्मको झगडा थिएन, पहिचानको छन् लफडा थिएन। जात धर्मको झगडा थिएन, पहिचानको कुनै लफडा थिएन। मिलेर बस्थे साध र मनमा, विभेदको कुनै पर्खाल थिएन। जात धर्मको झगडा थिएन, पहिचानको झन् कुनै लफडा थिएन। मिलेर बस्थे साध र मनमा, विभेदको कुनै पर्खाल थिएन। संघीयता अनि प्रदेशको नाममा, संघीयता अनि प्रदेशको नाममा टुक्रा पारेको देश चाहिएन। संघीयता अनि प्रदेशको नाममा टुक्रा पारिएको देश चाहिएन। फिर्ता गर पुरानो नेपाल, नयाँ नेपाल मलाई चाहिएन। तिम्रो यो नयाँ नेपालमा नेपाल र नेपाली कतै पाइएन। थिएनौ हामी दास कसैको, थिएनौ हामी दास कसैको, थिएन डर त्रास कसैको। थिएनौ हामी दास कसैको, थिएन डर त्रास कसैको। शान्ति क्षेत्र नेपाल थियो, थिएन खेल्न मैदान कसैको। थिएनौ हामी दास कसैको, थिएन डर त्रास कसैको। शान्ति क्षेत्र नेपाल थियो, थिएन खेल्ने मैदान कसैको। देशको नेता भन्दै आफूलाई, देशको नेता भन्दै आफूलाई देश बेच्ने ठेकेदार चाहिएन। देशको नेता भन्दै आफूलाई देश बेच्ने ठेकेदार चाहिएन। फिर्ता गर पुरानो नेपाल, नयाँ नेपाल मलाई चाहिएन। तिम्रो यो नयाँ नेपालमा नेपाल र नेपाली कतै पाइएन। तिम्रो यो नयाँ नेपालमा नेपाल र नेपाली कतै पाइएन। धन्यवाद। आशा छ मन परेमा अवश्य पनि मलाई सल्लाह सुझाव दिनुहुनेछ र आशीर्वाद दिनुहुनेछ। धन्यवाद।